हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा। र आजको भिडियोमा स्टेप बाई स्टेप धागोले बनाएका चरा बनाएर म देखाउने छु। यदि तपाईँ प्रमेश क्राफ्ट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिने अनि भिडियो अन्तिमसम्म हेरिदिने म अनुरोध गर्दछु। र आउनुहोस् आजको भिडियो सुरु गर्नेछु। सर्वप्रथम धागोको चरा बनाउनको लागि मैले यो 4 कलरको धागो लिएको छु। अनि यो गद्दाको मैले एउटा फ्रेम बनाएको छु। यो साइड 9 सेन्टिमिटर राखेको छु अनि यो साइड 12 सेन्टिमिटर राखेको छु मैले। अनि यो टाल्नका लागि मैले ग्लु गन लिएको छु। अनि यो सामानबाट म सजाउने चरा बनाउन गइरहेको छु। दोस्रो चरणमा म यो सेतो धागो लिएर यो गद्दाको वरिपरि 100 चोटि वरिपरि घुमाउने छु 12 सेन्टिमिटरको। यो 100 चोटि घुमाइसकेपछि यो गद्दाबाट म निकाल्ने छु। निकालिसकेपछि यो साइडमा म काट्ने छु। यो सेतो धागोलाई यस प्रकारले यो काटिसकेपछि रातो कलरको धागोलाई पनि म सेम यस प्रकारले नै गर्ने छु। 12 सेन्टिमिटरको 100 चोटि वरिपरि घुमाउने छु। यो 100 चोटि घुमाइसकेपछि यसलाई पनि म निकाल्ने छु। यस प्रकारले यो काटिसकेपछि यो सेतो धागोलाई लिएर यो बीच भागमा म बान्ने छु सेतो धागोलाई। यो बीच भागमा बाँधिसकेपछि यो रातो धागो यस प्रकारले म राख्ने छु। यो रातो धागोलाई यस प्रकारले राखेर यहाँनिर बाँध्ने छु। यो रातो र सेतो धागो यस प्रकारले यो बाँधिसकेपछि फेरि पनि यो गद्दा लिएर यो पिङ्क कलरको धागोलाई म 9 सेन्टिमिटर गरेर वरिपरि 100 चोटि घुमाउने छु। तिनटै धागोलाई म यस प्रकारले यहाँनिर बान्ने छु।
यस प्रकारले यो बनाइसकेपछि आँखा र चुचो बनाउनको लागि मैले यो कालो धागो लिएको छु। यस प्रकारले धागोको चरा बनाएर आजको भिडियो कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।